पश्चिमाञ्चलको पहिचान समाज रूपान्तरणमा हाम्रो अभियान. नमस्कार, फेवा टेलिभिजनको प्रस्तुति जो जो तयारी साउछाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारीको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई आज पनि हार्दिक हार्दिक स्वागत गर्दै हामी तपाईँको रस्ती बस्ती थाकथलोमा रहेको टेलिभिजन स्क्रिनमा उपस्थित भइसकेका छौँ. म छु तपाईँहरूको यात्राभरिको सहयात्री हेमराज र मलाई क्यामरामा साथ दिइरहनु भएको छ क्यामरा पर्सन सन्दीप खनालले. पोखराबाट करिब करिब 53 किलोमिटरको यात्रा पश्चात आइपुगिने अत्यन्तै रमणीय स्थल भिरकोटमा छौँ हामी र यो कार्यक्रम आज हामीले भिरकोटमा उत्पादन गरिरहेका छौँ. मलाई थाहा छ स्याङ्जावासीले फेवा टेलिभिजनलाई अत्यन्तै माया गर्नुहुन्छ र गर्दै आउनुभएको छ. त्यस अर्थले गर्दा पनि तपाईँको मायालाई अनुसरण गर्दै हामी तपाईँको बस्ती तपाईँको ठाउँमा आएका छौँ. एउटा मनको बस्तीबाट अर्को मनको मजेरीमा श्रव्य र दृश्यको माध्यमबाट सँगै सहयात्रा गरिरहँदा स्याङ्जालाई उच्च सम्मान छ. यो माटोले नेपाली कला र संस्कृतिलाई धेरै गरेको छ र नेपाली कला संस्कृतिको क्षेत्रमा अमूल्य योगदान दिने त्यस्ता स्रष्टाहरू जन्माउने यो स्याङ्जालाई मेरो उच्च सम्मान छ. कला र संस्कृतिका हामी धनी छौँ र भन्न मन लाग्छ कहिलेकाहीँ धनै धनले भरिएका गरिब राष्ट्रका हामी नेपाली जलस्रोतको हिसाबमा हामी दोस्रोमा पर्छौँ. प्राकृतिक स्रोत साधन हामीसँग त्यति धेरै छ जसको उचित हिसाबबाट सदुपयोग नहुँदाखेरि कहिलेकाहीँ तपाईँ र मैले दुःख पाइरहेका छौँ. जन्मिनु र मर्नुबीच केही खास छ? त्यो भनेको जिन्दगी जिउनु हो. जिन्दगी सबैले जिएका हुन्छन्. खास आफ्नो अस्तित्व र त्यसको एक खालको सन्देश दिने जिन्दगी जिउनु नै सबैभन्दा ठुलो कुरा हो. मैले यस अर्थले जोडेँ. यो क्षेत्रले थुप्रै सङ्गीतकर्मी स्रष्टा सृजनशील मनहरूलाई जन्माएको छ. अझ भन्नुपर्दा नेपाली लोक संस्कृतिमा त झन् नेपाली लोकदोरीमा त झन् त्यस्ता कलाकार त्यस्ता नक्षत्र जन्माएको छ स्याङ्जाले. उच्च सम्मान छ र आज हामी तपाईँको रस्ती बस्ती थाकथोलमा घुम्दै र फिर्दै आउँदै गर्दा मैले स्याङ्जालाई उच्च सम्मान गरिरहेको छु र बरघारीवासी अनि भिरकोट नगरपालिकावासीलाई पनि त्यस्तै उच्च सम्मान छ. हामी पल पलमा तपाईँसँग कला र गलाको माध्यमबाट बस्ती बस्तीमा पुग्छौँ र पुगेर त्यहाँको वास्तविकता खास के रहेछ सङ्गीत र आवाजको माध्यम मार्फत आम दर्शकको टेलिभिजन स्क्रिनमा पुर्याउँछौँ. सँगसँगै युट्युबमा फेवा टेलिभिजन सर्च गरेर पनि विश्वभरि यो कार्यक्रम तपाईँले हेर्न सक्नुहुन्छ र धेरै धेरै धन्यवाद यो कार्यक्रमको प्रायोजक जो जो तयारी चाउचाउलाई. र हामी यति बेला भिरकोट नगरपालिकामा छौँ र पछिल्लो समयमा भिरकोट नगरपालिका विकासको हिसाबबाट अगाडि बढ्न खोज्दैछ र पल पलमा भिरकोट नगरपालिकाले यहाँका बासिन्दाको आवाज सुनिदियोस् र यो नगरपालिकालाई सफा शान्त सुन्दर बनाउन सकोस्. जसरी हामीले सम्झिने गर्छौँ वालिङ नगरपालिकालाई त्यस्तै बन्न र बनाउन सकोस् हाम्रो शुभकामना. र यति बेला हामी यो कार्यक्रम उत्पादन गरिरहेका छौँ भिरकोट नगरपालिका वार्ड नम्बर 5 दार्सिङ स्थित दुर्गादेवी समाजसेवा आमा समूहको संयोजनकारी भूमिकामा यो घरमा उत्पादन गर्दैछौँ र हामीसँग थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ. हामी सबैभन्दा सुरुमा कलाकार र वाद्यवादनमा रहनुभएका व्यक्तित्वहरूको परिचयतर्फ लाग्छौँ. त्यस पछाडि सङ्गीतको धुन सँगसँगै तपाईँसँग निरन्तर जोडिन्छौँ. यो कार्यक्रममा हामीलाई साथ दिँदै हुनुहुन्छ यति बेला स्क्रिनमा देखिरहनु भएको छ गायिका कमला गैरे. त्यसै गरी हामीसँग गायिका सुमित्रा काफ्रे हुनुहुन्छ. यहाँलाई नि स्वागत छ. त्यसै गरी हामीसँग अर्का गायक हुनुहुन्छ जगत गौडेल. यहाँलाई नि स्वागत छ. त्यसै गरी पुराना स्रष्टा गायक देवीप्रसाद अर्याल हुनुहुन्छ. यहाँलाई नि स्वागत छ. त्यसको ठ्याक्कै पछाडि राइजुमा मिठो गाउनुहुन्छ भुवन काफ्रे हुनुहुन्छ. यहाँलाई नि स्वागत छ. त्यसै गरी हामीसँग गायक हुनुहुन्छ रमेश कार्की ज्ञान. यहाँलाई पनि स्वागत छ. त्यसै गरी हामीसँग वाद्यवादनमा हुनुहुन्छ हार्मोनियममा उमेरले डाँडो काटे पनि उहाँका ती सृजनशील औँलाहरू हार्मोनियममा चल्नेछन् आज चन्द्रबहादुर गा हुनुहुन्छ. बुवा यहाँलाई नि सम्मान स्वागत छ. त्यसै गरी मादलमा हुनुहुन्छ विशेश्वर अरियाल. यहाँलाई पनि स्वागत छ सर. त्यसै गरी मजुरामा हुनुहुन्छ गोपाल प्रसाद अरियाल. यहाँलाई पनि स्वागत छ. सँगसँगै हाम्रो पछाडि अन्य सङ्गीत कर्ममा व्यस्त व्यक्तित्वहरू हुनुहुन्छ र स्थानीय बासिन्दा हुनुहुन्छ. यहाँहरू सबैलाई हाम्रो उच्च सम्मान छ र यहाँहरूप्रति हामी सँगै सहयात्रा गरिरहेका छौँ. त्यसै गरी हामीसँग हुनुहुन्छ भिरकोट नगरपालिकाका कार्यकारी प्रमुख झविश्वर रेग्मी. नमस्ते सर, स्वागत छ यहाँलाई. त्यसै गरी समाजसेवी सर हुनुहुन्छ हामीसँग तोयानाथ सर, स्वागत छ यहाँलाई पनि. त्यसै गरी हामीसँग हुनुहुन्छ वरिष्ठ कार्यक्रम सञ्चालक नेत्रपाणी बास्तोला, स्वागत छ यहाँलाई पनि, नमस्ते. र यसै गरी हामीसँग अर्का व्यक्तित्व हुनुहुन्छ यही क्षेत्रको संस्कृतिलाई नजिकबाट नियालिरहनु भएका संस्कृति कर्मी हामीसँग हुनुहुन्छ. उहाँसँग हामी जोडिरहेका छौँ तुलसी प्रभास. नमस्ते, यहाँलाई नै स्वागत छ. त्यसै गरी हामीसँग हुनुहुन्छ श्यामकाजी अधिकारी सर. नमस्ते, स्वागत छ यहाँलाई पनि. त्यसै गरी हामीसँग हुनुहुन्छ आँधी खोला पिस क्लबका अध्यक्ष राजकुमार सर, स्वागत छ यहाँलाई. त्यसै गरी हामीसँग हुनुहुन्छ विवेक केसी सर, स्वागत छ यहाँलाई.
त्यसै गरी हामीसँग कुलबहादुर जिएम सर हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। मिलन सर, यहाँलाई पनि स्वागत छ, सहयोगको लागि धन्यवाद। त्यसै गरी हामीसँग नुवा दत्त अरियाल सर हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। दर्शकबिन, यति बेला हामी दार्जिलिङमा छौँ र अत्यन्तै रमाइलो यो कार्यक्रम उत्पादन गरिरहँदा स्थानीय बासिन्दा, समाजसेवी, विभिन्न क्षेत्र, विभिन्न पेसा व्यवसायमा संलग्न व्यक्तित्वहरू अनि आमा समूह, आमा दिदीभाइ, दाजुबहिनीहरू, स्याङ्जावासी अनि बिरकोटवासीको उपस्थितिमा आज हामीले यो कार्यक्रम उत्पादन गरिरहेका छौँ। र यहाँले स्क्रिनमा देखिरहनु भएको छ, सम्पूर्ण आमा दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो नमस्कार, सँगसँगै उच्च सम्मान छ। फेवा टेलिभिजनलाई अत्यन्तै माया गर्नुहुन्छ स्याङ्जावासीले। हामीले यो दृश्यमा यहाँलाई देखाइरहेका छौँ कि सम्पूर्ण जति पनि व्यक्तित्वहरू यहाँ उपस्थित हुनुहुन्छ उहाँहरूलाई हाम्रो उच्च सम्मान छ। र यो कार्यक्रम छायाङ्कन गर्दै गर्दाखेरि यहाँ उपस्थित रहनुभएका व्यक्तित्वहरू हामीले तपाईँ समक्ष देखाइरहेका छौँ। लालुपाते फुल, त्यो फुलको फेदमुनि बस्नुभएका सम्पूर्ण आमा दाजुभाइ दिदीबहिनीलाई उच्च सम्मान छ। त्यसै गरी हामीसँग कमल त्रिपाठी सर हुनुहुन्छ, यहाँलाई पनि उच्च सम्मान छ सर। सँगै हाम्रो दाजुभाइ दिदीबहिनी, बुवा आमा सबै हुनुहुन्छ, सबैलाई हाम्रो उच्च सम्मान छ। र अब हामी मिठो भाकातर्फ लाग्न चाहन्छौँ। आधी खोला उर्लेर आयो, आधी खोला स्याङ्जामा पर्छ, सबैलाई थाहा भएको कुरा हो। देवीप्रसाद अरियाल र कमला गहिरेको आवाजमा मिठो भाका प्रस्तुत गर्छौँ। घुमाउँछु स्याङ्जा कमलालाई लिएर सुन्नु जालिका
भैला घुमाऊ खेलुङको एक रात सँगै बसिन्छ त्यही गाउँमा ए हावामा उन्ने तोसो रेक मैदान बाचाको
ए पुरा गर्छु दिएको बाचाको उडी आउने स्वाद चाख्ने माछाको कमलालाई बोलाको पहिला माछा खामा दिएको छैनौ भन्न भन्यौ केही खान पाइ छैन Thank you.
कालमा यस्तो चीज पाए त स्वीकार गर्छु कमलाले चाहे त अह यो मिठो भाका हेरिसक्नु भएको छ। आँधी खोला उर्लेर आयो, वास्तवमै आँधी खोला स्याङ्जामा पर्छ र यो गीतले पनि स्याङ्जालाई सिनाउन निकै राम्रो टेवा पुर्याएको छ। र आँधी खोलाका माछा भन्ने बित्तिकै सायद जो कोहीको पनि जिब्रो रसाएर आउँछ र जिब्रो पड्काउन मन लाग्ला। मौका मिल्यो भने भिरकोटमा र स्याङ्जा आउँदाखेरि सम्झिनुहोला आँधी खोलाका माछा। यो कार्यक्रम उत्पादन गर्न सहयोग गर्नुहुने भेरकुटवासी र विभिन्न व्यक्तित्वहरू हामीसँग उपस्थित हुनुहुन्छ, सबै सबैलाई हाम्रो उच्च सम्मान छ। र मसँग दुर्गादेवी समाजसेवा आमा समूहकी अध्यक्ष स्वस्तिका साई हुनुहुन्छ, उहाँले संवेदनकारी भूमिका निर्वाह गरिदिनु भयो, धन्यवाद। नमस्ते। नमस्ते, स्वागत छ यहाँलाई फेवा टेलिभिजन। धन्यवाद। आराम हुनुहुन्छ? हजुर, ठिकै। धेरै धेरै धन्यवाद। करिब करिब 53 किलोमिटरको यात्रा पश्चात भिरकोटमा आउँदै गर्दाखेरि तपाईँहरूले संवेदनकारी भूमिका निर्वाह गरिदिनु भयो। आज हामीले यो कार्यक्रम उत्पादन गरिरहँदा आज तपाईँको घर आँगनमा फेवा टेलिभिजन आएर यसरी सबैसँग बसेर कार्यक्रम उत्पादन गर्दै गर्दा कस्तो लागिरहेछ? हामीलाई यसरी हामीहरू पनि यसरी यो फेवा टेलिभिजनमा सहभागी भएर यो कार्यक्रममा सहभागी हुन पाउँदा अत्यन्तै खुसी छौँ। र फेवा टेलिभिजन जनमनका सवालहरू खोज्दै बस्ती बस्तीमा पुग्ने गर्छ, यो पनि एउटा नमुना हो। आज हामी तपाईँको घर आँगनमा आएका छौँ, हामीसँग भिरकोटवासी हुनुहुन्छ, विभिन्न प्रभुत्व व्यक्तित्वहरू हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, सबै व्यक्तित्वहरू यहाँ भइरहँदा खास तपाईँहरूको आमा समूहको समस्या चाहिँ के छ र कस्तो खालको काम गर्दै आएको छ यसले? हामी चाहिँ आमा समूह भनेको यो समाजको सानो संस्था जस्तो लाग्छ, किनभने अब कस्तो समस्या छ भने प्राय गरेर महिलाहरू गृहिणी भएर बस्ने, घरमा बस्ने, अनि बाहिर निस्किने फुर्सद त्यति नहुने, अनि बाहिर निस्किहाल्यो भने पनि एकदम के आफ्नो घरको सबै काम कार्यहरू सकेर निस्किनुपर्ने अवस्था छ, होइन? त्यो चाहिँ जति पुरुषलाई सजिलो छ त्यति महिलालाई सजिलो छैन। आफ्नो घरको सारा कर्तव्यहरू सकेर बाहिर निस्किनुपर्ने अनि त्यो त्यति बेलाको समय भनेको चाहिँ अलि अपर्याप्त हुने के, अनि त्यसको लागि चाहिँ अब महिलाहरूले मात्रै गर्न खोजेका कार्यहरू महिलाहरूले मात्रै गर्न अलिकति गाह्रो हुँदो रहेछ। अनि त्यसमा चाहिँ सबै गाउँमा भएका अथवा यहाँ वरिपरि बुद्धिजीवी अनि ठुलाबडा सबै मान्यजनहरूले चाहिँ हामीलाई सहयोग गरिदिनु भयो भने हामीहरूले गर्न खोजेका कामहरू गर्न सजिलो हुन्थ्यो जस्तो लाग्छ। अवश्य पनि नगरपालिका कार्यकारी प्रमुखज्यू पनि हामीसँग हुनुहुन्छ, अपेक्षा गरौँ। देश बनाउनको लागि पहिला घर बन्नुपर्छ र टोल बन्नुपर्छ, टोलसँगै नगरपालिका जिल्ला क्षेत्र हुँदै देश बन्ने हो। देश बनाउने अभियानमा यहाँहरूको महत्त्वपूर्ण योगदान छ र आत्मनिर्भर हुनको लागि र स्वरोजगार बन्नको लागि पनि कोसिस गर्नुहोला। धेरै कुराहरू हातले घरमै बसेर पनि बनाउन सकिन्छ।
धेरै धेरै धन्यवाद यहाँलाई यो समय दिनुभएकोमा, यहाँले यसरी फेवा टेलिभिजनमा बोल्ने मौका दिनुभएकोमा मेरो तर्फबाट र मेरो हाम्रो दुर्गा देवी समाजसेवा आमा समूहकै तर्फबाट धन्यवाद प्रकट गर्न चाहन्छु। धन्यवाद। स्याङ्जा जिल्ला घुम्नलाई आउनु है, घुम्नलाई आउनु है, चोखो माया भिरकोट मैलाउनु है, स्याङ्जा जन्मे भिरकोटमै मर्न पाएँ फुलमा।
अल्लाह खुशी छ मायाना खुशी छ मायाना के पाउँछ त्यो ठाउँमा भनाना फुलमा अत्यन्तै मिठो भाका फुलमा भमरा यो भाका सँगसँगै फेरि पनि हामी कार्यक्रममा स्वागत गर्छौँ र यो कार्यक्रम हामीले भिरकोट नगरपालिका स्थित यो दार्सिङमा उत्पादन गरिरहँदा सबै यहाँका मान्यजन अनि सहकार्यता गर्नुहुने यी मनहरूप्रति उच्च सम्मान छ हाम्रो. फेवा टेलिभिजन तपाईँको हो र तपाईँसँगै छ, पलपलमा हामीसँगै रहिदिनु होला. जबसम्म फेवा ताल रहिरहनेछ तबसम्म फेवा र तपाईँ हाम्रो माया रहिरहनेछ. जबसम्म यी प्राकृतिक सुन्दरता र यी वनपाखा अनि हाम्रा यी सम्पत्तिहरू रहिरहनेछन् तपाईँ हाम्रो माया रहिरहनेछ. मलाई थाहा छ म एक दिन मरेर जान्छु तर यी कृतिहरू र यी सृजनाहरू बाँचिरहनेछन्. म मरे पनि मेरो देश यी बस्ती र गाउँ अनि
हाम्रो देशको सिमाना पुर्खाले आर्जेको हाम्रो देशको सिमाना रहिरहोस्, जसरी वीर पुर्खाहरूले हामीलाई हस्तान्तरण गर्नुभयो रगत र पसिनाले सिन्चेर हाम्रो देशको सिमाना, हामीले भावी सन्ततिलाई त्यसै गरी सुम्पिन पाऊँ। अनि भन्नेछु सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, गर्वले छाती फुलाउँदै कवि शिरोमणि लेखनाथ पौडेलको जन्म गाउँ सातालको बाटिका सहर लेखनाथबाट हामीसँगै यहाँसम्म आइपुग्नुभएका उनी व्यक्तित्व वरिष्ठ कार्यक्रम सञ्चालक नेत्रपाणी बाँसतोला यो कार्यक्रम उत्पादन गर्दा हामीसँगै हुनुहुन्छ। नमस्ते। नमस्कार, स्वागत छ यहाँलाई फेवा टेलिभिजनमा। धन्यवाद। आज संयोग एउटा फेवा चौतारी कार्यक्रम उत्पादन गर्दै गर्दा स्याङ्जामा यसरी बसिरहँदा कस्ता कुराहरू मनमा खेलिरहेको छ र यो हाम्रो अभियानप्रतिको तपाईँको सुझाव के छ? तमाम दर्शकहरूको साथ फेवाले पाउँछ, हामी सबैलाई थाहा छ, जन जनको मन छुने गरी फेवा चौतारी आउँछ। आज स्याङ्जावासीसँग निकै रमाइलो भइरहेको छ र अहिले जुन प्रस्तुत गरिएका गीतहरूले एउटा ठाउँको सन्देश र चिनारी पनि बोकिरहेको थियो। स्वाभाविक रूपमा मान्छेलाई व्यक्त गरेको कुराले भन्दा सङ्गीत भरेको कुराले बढी दिगो रूपमा रहिरहेको हुन्छ। मलाई लाग्छ फेवा चौतारी मार्फत यो कार्यक्रम देश र विदेशमा हेर्नुभएका दर्शकहरूलाई अब भिरकोट र आँधी खोला कहीँ कसैले चिनाउनु पर्दैन, आफै चिनिए जस्तो मलाई लाग्छ। स्थानीय बासिन्दा संयोजनकारी भूमिका गरिदिनुहुने यहाँका मनहरू जो मनकारी र सहयात्री सहयोगी मनहरूप्रति के छ? मैले धन्यवाद दिनै पर्छ यो अवसरमा बैरगारीवासीहरू र भिरकोटवासीहरू, समग्रमा स्याङ्जावासीहरू, जसको मन यति कमलो रहेछ, यति गहकिलो रहेछ, यति रसिलो रहेछ, सुन्तला रसिलो भन्ने मैले सुनेको थिएँ, तर तमाम भिरकोटवासीहरूको मनै रसिलो रहेछ। त्यसैले गर्दाखेरि उहाँहरूलाई जति धन्यवाद भने नि कमी हुन्छ। म भन्न चाहन्छु धेरै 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 धन्यवाद दिन्छु यहाँहरूले दिएको माया फेवा चौतारी मार्फत म पनि अलिकति लिन्छु। मरिजाने दुई दिनको चोला कसैले पनि बिर्सिने छैन र मलाई लाग्छ तपाईँले पनि बिर्सिनुहुने छैन स्याङ्जाको सुन्तला। पक्कै पनि यसैले भनिन्छ, जिउँदै हुँदाखेरि रमाइलो गर्छौँ भन्छन् सबैले मरिजाने चोला। ए हजुर, मैले त सम्झिरहेको छु अहिले पनि त्यही पलतिरको आँधी खोला। धन्यवाद। धन्यवाद छ। जहिले भन्छौ त्यहीले म जानी हो बोलमा
बन्यो निसानी ये लादीमा झरेर के खानी फुलमा भमर लौ त दर्शकबिन यिनै प्रस्तुति प्रस्तुत गर्दा गर्दै हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। धेरै धेरै धन्यवाद। यो कार्यक्रम छायाङ्कन गर्दाखेरि हामीलाई साथ दिनुहुने भिरकोटवासीलाई धेरै धेरै धन्यवाद, अनि कलाकर्मी सङ्गीतकर्मीलाई धेरै धेरै धन्यवाद। दृश्य सम्पादन कक्षमा रहेर हामीलाई साथ दिनुभयो सुभाषलाई धन्यवाद। एमसिआरमा रहेर हामीलाई साथ दिनुभएकोमा सम्पूर्ण प्राविधिक मित्रहरूलाई म धेरै धेरै धन्यवाद भन्छु। र भिरकोट उद्योग वाणिज्य सङ्घ, भिरकोट नगरपालिका र छायाङ्कनमा साथ दिनुभयो क्यामेरा पर्सन सन्दीप खनाल लगायत सबै सबैलाई धेरै धेरै धन्यवाद भन्छु। हामी गाउँ गाउँ बस्ती बस्तीमा पुग्छौँ र पुग्छौँ मात्रै होइन, त्यहाँका सृजना र प्रतिभा यसै गरी त्यहाँका पर्यटकीय स्थलहरूको सन्देश लिएर तपाईँको घर घरसम्म आउँछौँ। सबै सबैलाई धेरै धेरै धन्यवाद। स्वदेश तथा विदेशमा हामीलाई हेरिदिनु भयो, युट्युबमा पनि फेवा टेलिभिजन सर्च गरेर तपाईँले यो कार्यक्रम हेर्न सक्नुहुनेछ। सँगसँगै हामी हाम्रो आत्मीयता र हाम्रो संस्कार र संस्कृतिभित्र रम्न सिक्नुपर्छ। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, तब मात्र हामीले त्यहाँ आत्मीयता पाउँछौँ र गर्व गर्छौँ। गर्वले छाती फुलाउँदै भन्छौँ कि हिमाल पहाड तराई कोही छैन पराई, पूर्वको मेचीदेखि पश्चिम महाकालीसम्म मन नेपाली छ र तन पनि नेपाली हो। र विशेष कार्यक्रमलाई हेरिदिनु भएकोमा पुनः एकपटक धन्यवाद भन्दै तपाईँहरूको यात्राभरिको सहयात्री म हेमराज अर्को श्रृङ्खलामा यसै गरी भेट्न उपस्थित रहने बाचाका साथ आज्ञा चाहन्छु। समाज रूपान्तरणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।